ओके भिडियो चाहिँ नि मैले हजुरलाई एकदम कम्प्लिटली सिकाउँछु, स्किप नगरिकन हेर्नु होला। अब हजुरले आफ्नो फाइल एड गरिसकेपछि यसरी हैन, अब ब्याकग्राउन्ड म्युजिक एड गर्नु पर्यो यहाँ थिम हैन, कुनै एउटा ब्याकग्राउन्ड म्युजिक सिलेक्ट गर्ने हैन। यसरी एउटा यसरी यहाँ हालेपछि यो ब्याकग्राउन्ड म्युजिक यहाँ आउँछ। अनि त्यहाँबाट अब यसमा अप्सन कसरी आउँछ भने यो म्युजिकमा टच गर्यो भने हेर्नु यसरी यहाँ थिम थुप्रै अप्सन आउँछ। सबभन्दा पहिला हजुरले के गर्नु भने यो ब्याकग्राउन्ड भनेर छ नि त्यसलाई एनेबल गरिदिनु, यसरी अन गरिदिनु के, बुझ्नुभयो नि। त्यति गरिसकेपछि हजुरले त्यो भोल्युमलाई अप एन्ड डाउन गर्नको लागि चाहिँ यहाँ थिम जानुपर्छ। यसमा चाहिँ नि भोल्युम इन्भल्भ भनेर छ हैन, यसमा आइसकेपछि अब हजुरको यहाँ थिम हेर्नु यो म्युजिकमा एउटै लाइन छ बिचमा सरर एउटै लाइन गर्छ हेर्नु, बिचबाट एउटा सरर लास्टसम्म यसरी एउटै लाइन गर्छ के। अब हजुरले जस्तो कि यहाँदेखि यहाँसम्म चाहिँ सरर लाइनमै छ हैन हजुरको ब्याकग्राउन्ड म्युजिक। अब यहाँबाट मलाई यसलाई कम गर्नु पर्यो, यहाँ थिम मेरो ब्याकग्राउन्ड म्युजिकलाई अलिकति लो गर्नु पर्यो भने चाहिँ अब यहाँ भोल्युममा दबाएर यसरी गरिदिनु भयो भने तल आउँछ, देख्नुभयो होला नि, यहाँ माथिबाट सरर तल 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 यसरी गयो हैन। अब मलाई यहाँ थिमबाट फेरि यहाँ थिमबाट मलाई माथि लानु छ भने यहाँबाट यसरी अप गरिदिनु, यसरी अप गर्न मिल्छ, बुझ्नुभयो नि त। यसरी हुन्छ अप एन्ड डाउन। अब हजुरलाई जहाँ थिम अप गर्ने हो जहाँ थिम डाउन गर्ने हो त्यही हिसाबले गएर यसरी यहाँ थिमबाट मलाई अब डाउन गर्नु छ भने यसरी डाउन गर्नु छ, यसरी हेर्नु नि त यहाँ डाउन भएन। अब मलाई यहाँबाट मलाई एकदम हाईमा लानु छ भनेपछि यस्तो पनि गर्नु मिल्छ। हजुरले यहाँ थिम प्लसको आइकन देख्नुभयो होला हैन, लेफ्ट साइडमा यो प्लसको आइकन टच गरिदिने अनि फेरि एउटा प्लसको आइकन टच गरेर यस्तो गरिदिनु भयो नि हेर्नु यहाँबाट डाइरेक्ट भयो के सिधै माथि। अब यसरी गर्नुभयो भने चाहिँ यसरी ट्याक्क गर्नुभयो नि हजुरको ल यस्तो हुन्छ हैन। अब यहाँ थिम त कम गर्नु छ मलाई, अब यहीँ थिम फेरि हजुरलाई धेरै एकदम माथि लानु छ भने अब डाइरेक्ट यसरी माथि गर्नुभयो भने यहाँ थिम हेर्नु त्यसरी हुन्छ हैन। अब फेरि यहाँ थिम टच गरेर हजुरले यस्तो गर्यो भने ल हेर्नु यसरी हो। अब यहाँ थिम मैले डाउन गरिदिएँ हैन, यो डाउन भइहाल्यो। फेरि यहाँबाट मैले भोल्युममा दबाएर अफ गरिदिएँ, अफ भइहाल्यो। यसरी नै हुन्छ। भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु अनि सब्सक्राइब गर्नु युट्युब च्यानललाई अनि प्रेस गर्नु त्यो बेल आइकन बटनलाई पनि। मैले चाहिँ मेरो युट्युब च्यानलमा काइनमास्टरसँग रिलेटिभ भिडियो एडिटिङ हैन, ब्लगिङ प्लस सिनेम्याटिक बिरोल सबै भिडियोहरू बनाउन सिकाउँछु भिडियोद्वारा। अनि त्यही हो, भिडियो सबैले अलिक कसले हेरिदिनु भएछ लास्टसम्म सबैलाई थ्याङ्क यू सो मच अनि लभ यु अल, बाई बाई।